नमस्ते सबैजनालाई हजुरहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। नेपाल अनलाइन स्कुल भनेको यस्तो प्लेटफर्म हो जहाँ तपाईले कुनै पनि टपिकको बारेमा बुझ्नको लागि फ्री क्वालिटी भिडियो लेक्चर्स र रिसोर्सेसहरू पाउन सक्नुहुनेछ। आज भने हामी स्टाफ नर्स इन्ट्रान्स प्रिपरेसन भित्रको हेल्थ सब्जेक्टको बारेमा पढ्नेछौँ। स्टाफ नर्स प्रिपरेसनमा हेल्थ सब्जेक्ट भनेको वान अफ द मोस्ट इम्पोर्टेन्ट र न्यू सब्जेक्ट पनि हो। हामी हेल्थ सब्जेक्टलाई 3 पार्टमा डिभाइड गरेर पढ्नेछौँ, जसमध्ये फर्स्ट पार्टमा हामी मस्कुलर सिस्टम, स्केलेटल सिस्टम, डाइजेस्टिभ सिस्टम, सर्कुलेटरी सिस्टम, रेस्पिरेटरी सिस्टम, ग्ल्यान्डुलर सिस्टम, युरिनरी सिस्टम, नर्भस सिस्टम, रिप्रोडक्टिभ सिस्टम र मेन्स्ट्रुअल साइकल गरी 10 वटा टपिकको बारेमा पढ्नेछौँ भने पार्ट 2 मा गएर हामी इम्युनाइजेसन, न्युट्रिसन, मालन्युट्रिसन, फ्यामिली प्लानिङ, फर्स्ट एड, भाइटल साइन्स र रिप्रोडक्टिभ हेल्थ गरी 7 वटा टपिकको बारेमा पढ्नेछौँ र अन्तिममा आएर पार्ट 3 मा गएर हामी डिजिजेस, नर्सिङ हिस्ट्री, नेसनल एन्ड इन्टरनेसनल हेल्थ एजेन्सिज अलोङ विथ टाइप अफ हेल्थ सर्भिसेसको बारेमा पढ्नेछौँ। यसमा हजुरहरूलाई यदि पार्ट 1 को बारेमा केही जानकारी लिन मन छ भने हजुरहरूले कन्ट्रिब्युटर अफ नेपाल अनलाइन स्कुल मिस आकृति कुँवरको भिडियो हेर्न सक्नुहुनेछ भने म हजुरहरूलाई पार्ट 2 को 7 वटा टपिकको बारेमा पढाउनेछु, जसमध्ये आज हामी फर्स्ट टपिक इम्युनाइजेसनको बारेमा पढ्नेछौँ विथ द थीम दैट एभ्री चाइल्ड शुड बी अ भिआइपी, भ्याक्सिनेटेड, इम्युनाइज्ड एन्ड प्रोटेक्टेड। यसमा आज हामीले कभर गर्ने कन्टेन्ट्सहरू भनेको फर्स्टमा डिफिनेसन अफ इम्युनाइजेसन, इम्युनिटी, टाइप्स अफ इम्युनिटी जसभित्र इनेट अर नेचुरल इम्युनिटी र एक्वायर्ड अर डेभलप्ड इम्युनिटी पर्छ र यसै गरी अर्को भनेको भ्याक्सिन, टाइप्स अफ भ्याक्सिन जसमा लाइभ एटेन्युएटेड भ्याक्सिन, इनएक्टिभेटेड भ्याक्सिन, कन्जुगेट भ्याक्सिन र टक्सोइड भ्याक्सिन पर्नेछ। यसै गरी अर्को भनेको इम्युनाइजेसन सेड्युल र त्यसपछि पोइन्ट्स टु रिमेम्बर पढेर आज हामी क्लासको समराइजेसन गर्छौँ र एमसिक्यूको थ्रुबाट सानो एसेसमेन्ट गरेर आजको क्लास एन्ड गर्छौँ। अब फर्स्टमा आउँछ इम्युनाइजेसन। इम्युनाइजेसन भनेको के हो भन्दा अकर्डिङ टु WHO, immunization is a process whereby a person is made immune or resistant to an infectious disease, typically by the administration of vaccine. Simply, it is the production of antibodies in a body to prevent disease. सो इम्युनाइजेसन भनेको एउटा यस्तो प्रोसेस हो जसको थ्रुबाट कुनै पनि मान्छेलाई सर्टेन इन्फेक्सियस डिजिजहरूको अगेन्स्टमा इम्युन गराइन्छ र सिम्पली बुझ्नु पर्दाखेरि कुनै पनि डिजिजबाट प्रिभेन्ट गर्नलाई एन्टिबडी प्रोड्युस गर्नु नै इम्युनाइजेसन हो। र त्यसपछि आउँछ इम्युनिटी। इम्युनिटीलाई हामीले रोगसँग लड्ने क्षमता पनि भन्ने गर्छौँ। इट इज डिराइभ फ्रम द ल्याटिन वर्ड इम्युनिस विच मिन्स फ्री फ्रम बर्डेन। यो चाहिँ ल्याटिन वर्ड इम्युनिसबाट डिराइभ भएर आएको हो, जसको मिनिङ चाहिँ फ्री फ्रम बर्डेन। यहाँ चाहिँ बर्डेन भन्नाले चाहिँ कुनै पनि काइन्ड अफ डिजिजलाई चाहिँ बुझाइएको छ भने The process by which people are protected from diseases is called immunity. र हामीलाई इम्युनिटी प्रोभाइड गर्ने हाम्रो बडी सिस्टमलाई हामी इम्युन सिस्टम भन्ने गर्छौँ, जसभित्र चाहिँ पर्ने मेन पार्टहरू भनेको चाहिँ WBC, एन्टिबडिज, द कम्प्लिमेन्ट सिस्टम, द लिम्फेटिक सिस्टम, द स्प्लिन, द थाइमस र द बोन म्यारो रहेको छ, जसले चाहिँ हाम्रो बडीमा चाहिँ इन्फेक्सनहरूसँग फाइट गर्नको लागि चाहिँ एक्टिभ रोल खेलेको हुन्छ। यही इम्युन सिस्टमको स्टडीलाई नै हामी इम्युनोलोजी भनेर भन्ने गर्छौँ। र फादर अफ इम्युनोलोजी भन्नाले चाहिँ हामीले एडवर्ड जेनरलाई बुझ्ने गर्छौँ। हि इज अल्सो द फर्मर प्रोफेसनल लेक्चरर इन द हिस्ट्री अफ मेडिसिन, युनिभर्सिटी अफ चिकागो एन्ड द अथर अफ द ग्रोथ अफ मेडिकल थट। Immunity is divided into 2 parts, that is innate immunity and acquired immunity. Acquired immunity लाई फेरि 2 टाइप्समा क्लासिफाई गरिएको छ, that is active immunity and passive immunity. र यिनीहरूलाई पनि फेरि 2 टाइप्समा सब क्लासिफाई गरिएको छ, that is active natural immunity, active artificial immunity, passive natural immunity and passive artificial immunity. र अब फर्स्टमा आउँछ इनेट अर नेचुरल इम्युनिटी। इनेट भन्नाले आफूभित्रै रहेको भनेर बुझिन्छ भने नेचुरल भनेको बाई बर्थदेखि नै आफूसँग भएको इम्युनिटी। इनेट अर नेचुरल इम्युनिटीलाई हामी जेनेटिक इम्युनिटी पनि भन्ने गर्छौँ। इम्युनिटी विथ विच एन इन्डिभिजुअल इज बर्न इज कल्ड इनेट अर नेचुरल इम्युनिटी। अघि पनि हामीले भनिसक्यौँ, जुन इम्युनिटीको साथ कुनै पनि मान्छे जन्मन्छ त्यही इम्युनिटीलाई हामी इनेट अथवा नेचुरल इम्युनिटी भन्ने गर्छौँ।
इनेट इम्युनिटी हामीलाई भेरियस कम्पोनेन्ट्सहरूले प्रोभाइड गर्ने गर्छ जस्तै स्किन म्युकस मेम्ब्रेन स्टोमक एसिड इटिसी स्किनले हाम्रो बडीमा चाहिँ एज अ फिजिकल ब्यारियरको रूपमा काम गरेको हुन्छ भने म्युकस मेम्ब्रेनले चाहिँ हाम्रो जुन प्याथोजेन्सहरू हुन्छ त्यो प्याथोजेन्सहरूलाई चाहिँ ट्र्याप गर्ने काम गर्छ भने स्टोमक एसिडले कुनै पनि प्याथोजेन्सहरूलाई चाहिँ किल गर्ने काम गरिरहेको हुन्छ यसरी चाहिँ हाम्रो बडीमा चाहिँ इनेट इम्युनिटीले चाहिँ फर्स्ट लाइन अफ डिफेन्सको रूपमा चाहिँ काम गरिरहेको हुन्छ फर्स्ट लाइन अफ डिफेन्समा चाहिँ यस्तो कम्पोनेन्ट्सहरू पर्छ जुन कुनै पनि इन्फेक्सनसँग डिफेन्ड गर्नको लागि हाम्रो बडीमा अलवेज रेडी र प्रिपेयर्ड भएर बसेको हुन्छ र अब अर्को रहेको छ एक्वायर्ड अर डेभलप्ड इम्युनिटी एक्वायर्ड भनेको अरूबाट लिएको र डेभलप्ड भनेको चाहिँ बाई बर्थ आफूसँग नभएर चाहिँ आफ्नो पछि लाइफ पिरियडमा चाहिँ डेभलप भएको भन्ने बुझिन्छ यसरी चाहिँ एक्वायर्ड अर डेभलप्ड इम्युनिटी भनेको इट इज द इम्युनिटी विच इज डेभलप्ड लेटर इन लाइफ आफ्टर द माइक्रोबियल इन्फेक्सन इन होस्ट For example, if an individual is infected with chickenpox virus, he or she become resistant to same virus. जस्तै कुनै पनि मान्छेलाई चाहिँ एकपटक उसलाई चाहिँ चिकनपक्स लाग्यो भने उसको बडीले चाहिँ त्यसको अगेन्स्टमा चाहिँ एन्टिबडी चाहिँ बनाउने गर्छ जसले चाहिँ उसलाई फ्युचरमा सेम भाइरसबाट इन्फेक्ट हुनबाट चाहिँ बचाउने गर्छ Acquired immunity is provided by antibodies and certain T lymphocytes. यसमा चाहिँ एन्टिबडिज भन्नाले चाहिँ एन्टिबडी भनेको चाहिँ यस्तो प्रोटिन हो जुन चाहिँ हाम्रो बडीको इम्युन सिस्टमले चाहिँ कुनै पनि हार्मफुल सब्सटेन्सहरू जसलाई चाहिँ हामी एन्टिजेन भन्ने गर्छौँ त्यो एन्टिजेन चाहिँ अब आइदर माइक्रो अर्गानिजम पनि हुनसक्छ अथवा केमिकल्स पनि हुनसक्छ माइक्रो अर्गानिजममा ब्याक्टेरिया फन्जाई प्यारासाइट्स भाइरसेसहरू जे पनि हुनसक्छ त्यस्तो कुनै पनि हार्मफुल सब्सटेन्सले चाहिँ हाम्रो बडीको इम्युन सिस्टमले चाहिँ डिटेक्ट गरिसकेपछि जुन प्रोटिनलाई चाहिँ प्रोड्युस गर्छ त्यसलाई चाहिँ हामी एन्टिबडी भन्ने गर्छौँ भने टी लिम्फोसाइट्स भनेको इट इज अ टाइप अफ लिम्फोसाइट जसलाई चाहिँ हाम्रो बडीको थाइमस ग्ल्यान्डले चाहिँ प्रोड्युस गर्ने गर्छ जसले चाहिँ इम्युन रेस्पोन्समा चाहिँ एकदम एक्टिभली पार्टिसिपेट गरिरहेको हुन्छ अब आउँछ टाइप्स अफ एक्वायर्ड अर डेभलप्ड इम्युनिटी अघि पनि हामीले भनेको थियौँ कि एक्वायर्ड इम्युनिटीलाई टु टाइप्समा क्लासिफाई गरिएको छ द्याट इज एक्टिभ एक्वायर्ड इम्युनिटी एन्ड प्यासिभ एक्वायर्ड इम्युनिटी र फेरि एक्टिभ र प्यासिभ एक्वायर्ड इम्युनिटीलाई पनि फर्दर टु टाइप्समा सब क्लासिफाई गरिएको छ द्याट इज एक्टिभ नेचुरल इम्युनिटी एक्टिभ आर्टिफिसियल इम्युनिटी एन्ड प्यासिभ नेचुरल इम्युनिटी एन्ड प्यासिभ आर्टिफिसियल इम्युनिटी जसको बारेमा डिटेलली हामी आज पढ्नेछौँ अब फर्स्टमा आउँछ एक्टिभ इम्युनिटी इफ होस्ट इट्सेल्फ प्रोड्युसेस एन्टिबडिज देन इट इज कल्ड एक्टिभ इम्युनिटी जो मान्छे इन्फेक्टेड भयो उसको बडी आफैले नै एन्टिबडी प्रोड्युस गर्यो भने त्यसलाई हामी एक्टिभ इम्युनिटी भन्ने गर्छौँ इट इज अफ टु टाइप्स द्याट इज नेचुरल एक्टिभ इम्युनिटी एन्ड एक्वायर्ड एक्टिभ इम्युनिटी नेचुरल एक्टिभ इम्युनिटी immunity provided by natural infection. For example, immunity gained after chickenpox infection. जब कोही मान्छे कुनै पनि डिजिज अथवा लाइभ प्याथोजेनसँग एक्सपोज हुन्छ त्यसपछि नेचुरली उसको बडीले चाहिँ एन्टिबडी प्रोड्युस गर्छ भने त्यसलाई हामी नेचुरल एक्टिभ इम्युनिटी भन्छौँ जस्तै अघि पनि हामीले डिस्कस गरेको थियौँ कि कुनै पनि मान्छेलाई चाहिँ एकपटक चिकनपक्स लागिसकेपछि उसको बडीले चाहिँ त्यसको अगेन्स्टमा चाहिँ एन्टिबडी प्रोड्युस गरेको हुन्छ जसले चाहिँ उसलाई चाहिँ फ्युचरमा फेरि सेम भाइरसको कारणले सेम भाइरसले चाहिँ इन्फेक्ट हुन चाहिँ दिँदैन र अब अर्को आउँछ एक्वायर्ड एक्टिभ इम्युनिटी प्रोड्युस्ड बाई भ्याक्सिनेसन फर एक्जाम्पल बिसिजी डिपिटी मिजल्स पोलियो इटिसी यो एक्वायर्ड एक्टिभ इम्युनिटी भनेको चाहिँ हाम्रो भ्याक्सिनले इन्ड्युस गर्ने इम्युनिटी हो जसले चाहिँ हाम्रो बडीको प्राइमरी रेस्पोन्सलाई चाहिँ स्टिमुलेट गरिदिएर एन्टिजेनहरूको अगेन्स्टमा चाहिँ फाइट गराउनको लागि चाहिँ हेल्प गर्ने गर्छ अब आउँछ प्यासिभ इम्युनिटी If host does not produce antibodies itself, but antibodies produced in other host provides immunity, then it is known as passive immunity. यो भन्नाले चाहिँ जो मान्छे इन्फेक्टेड हुन्छ उसको बडी आफैले एन्टिबडी प्रोड्युस गर्न नसकेपछि अरूको बडीमा बनेको एन्टिबडी चाहिँ उसको बडीमा एडमिनिस्टर गरेर त्यसले चाहिँ उसलाई इम्युनिटी प्रोभाइड गर्छ भने त्यसलाई चाहिँ हामी प्यासिभ इम्युनिटी भन्ने गर्छौँ It is also of two types, that is natural passive immunity and artificial passive immunity.
Natural passive immunity भनेको चाहिँ immunity that is transferred from mother to fetus. For example, transfer of maternal antibody immunoglobulin to fetus through placenta and to infant through milk. यसमा भनेको चाहिँ हाम्रो चाहिँ सर्टेन एन्टिबडीहरू चाहिँ प्लासेन्टाको थ्रुले म्याटरनल ब्लडबाट फेटलको ब्लड स्ट्रिममा चाहिँ एज अ इम्युनोग्लोबिनको रूपमा चाहिँ ट्रान्सफर हुने गर्छ, जसले चाहिँ बच्चा चाहिँ गर्भमा रहँदासम्म चाहिँ कुनै पनि इन्फेक्सनबाट प्रिभेन्ट गर्नलाई हेल्प गर्छ भने पछि चाहिँ इन्फेन्ट भएपछि जुन 1 वर्षसम्म चाहिँ उसलाई चाहिँ मिल्कको थ्रुबाट एज अ कोलोस्ट्रोमको रूपमा चाहिँ इम्युनिटी चाहिँ प्रोभाइड गर्ने गर्छ। र अर्को आउँछ आर्टिफिशियल प्यासिभ इम्युनिटी। इम्युनिटी passively transferred by the parenteral administration of antibodies, for example transfer of lymphocytes and immunoglobulin. यसमा भनेको चाहिँ जब हाम्रो बडीमा चाहिँ हामी इन्फेक्टेड भयौं तर हाम्रो बडीमा चाहिँ त्यसको अगेन्स्टमा चाहिँ एन्टिबडी बनेन भने चाहिँ अरु कसैको बडीमा बनेको एन्टिबडी चाहिँ हामीले ब्लडको थ्रुबाट चाहिँ एडमिनिस्टर गरेर हाम्रो बडीलाई चाहिँ सर्टेन डिजिजको अगेन्स्टमा चाहिँ इम्युन गर्छौं भने त्यसलाई चाहिँ हामी आर्टिफिशियल प्यासिभ इम्युनिटी भन्छौं। त्यो चाहिँ आइदर ह्युमन पनि हुन सक्छ अथवा चाहिँ एनिमल पनि हुन सक्छ। यहाँसम्म हजुरहरूले बुझिरहनु भएकै छ होला भन्ने आशा गर्दछु। अब भने हाम्रो नेक्स्ट टपिक रहेको छ भ्याक्सिनेसन। भ्याक्सिनेसनलाई हामी खोप लगाउने भनेर पनि बुझ्ने गर्छौं। त्यसमा हामीले पहिले भ्याक्सिनेसन भनेको के हो भन्दा पनि पहिले भ्याक्सिन भनेको के हो त भनेर बुझ्न जरुरी छ। A biological preparation that provides active acquired immunity to a particular disease is known as vaccine. Immunization against infectious disease through the administration of vaccines for the production of active immunity in humans or other animals is known as vaccination. कुनै पनि सर्टेन डिजिजहरुको अगेन्स्टमा बडीलाई इम्युन गर्न बनाइएको बायोलोजिकल प्रिपरेसन नै भ्याक्सिन हो भने यही भ्याक्सिनको थ्रुबाट बडीलाई इन्फेक्सियस डिजिजबाट प्रोटेक्ट गर्नुलाई नै हामी भ्याक्सिनेसन भन्ने गर्छौं। एज वी डिस्कस्ड, भ्याक्सिन प्रोभाइड्स अस द एक्टिभ एक्वायर्ड इम्युनिटी। भ्याक्सिनलाई पनि हामीले चाहिँ 4 टाइप्समा चाहिँ डिभाइड गरेको छौं। लाइभ एटेन्युएटेड भ्याक्सिन जसलाई हामी एलएभी पनि भन्ने गर्छौं, इनएक्टिभेटेड भ्याक्सिन जसलाई हामी किल्ड एन्टिजेन पनि भन्ने गर्छौं, सब युनिट एन्ड कन्जुगेट भ्याक्सिन जसलाई हामी प्युरिफाइड एन्टिजेन पनि भन्ने गर्छौं र अर्को आउँछ टक्साइड भ्याक्सिन जसलाई हामीले इनएक्टिभेटेड टक्सिन पनि भन्छौं। अब यो भनेको के हो त हेरौँ है त। फर्स्टमा रहेको छ live attenuated vaccine. As the word itself cleared, live means it is not killed yet and attenuated means weakened. So the vaccine that is made up of living virus or bacteria that have been weakened or attenuated by scientists is known as live attenuated vaccine. For example, भाइरलमा चाहिँ हाम्रो ओरल पोलियो, मिजल्स, मम्स, रुबेला पर्ने गर्छ भने ब्याक्टेरियलमा बीसीजी, हेमोफिलस इन्फ्लुएन्जा बी र ओरल टाइफाइडहरु पर्ने गर्छ। जसमा मिजल्स भन्नाले चाहिँ एउटा यस्तो इन्फेक्सियस डिजिज हो जुन चाहिँ रुबियोला भाइरसको कारणले गर्दाखेरि लाग्ने गर्छ। यो चाहिँ आइदर हामी इन्फेक्टेड पर्सनको चाहिँ डाइरेक्ट कन्ट्याक्टमा आयो भने अथवा चाहिँ इयर ड्रपलेटको थ्रुबाट चाहिँ ट्रान्सफर हुने गर्छ भने मम्स भनेको पनि एउटा भाइरल इन्फेक्सन हो जसले चाहिँ हाम्रो चाहिँ सलाइभा प्रोड्युस गर्ने ग्ल्यान्ड जसलाई हामी सलाइभरी ग्ल्यान्ड भन्छौं जुन चाहिँ हाम्रो इयरको नजिक चाहिँ लोकेटेड भएको हुन्छ त्यसलाई चाहिँ इन्फेक्ट गर्ने गर्छ भने रुबेला भनेको चाहिँ एउटा कन्टेजियस डिजिज हो जसले चाहिँ मोस्टली चिल्ड्रेनहरुमा चाहिँ एफेक्ट गर्ने गर्छ र यसले देखाउने सिम्पटमहरु भनेको चाहिँ र्याश, फिभर, आई रेडनेसहरु रहेको छ र यसलाई चाहिँ हामीले जर्मन मिजल्स अर द 3-डे मिजल्स भनेर पनि बुझ्ने गर्छौं। र अर्को भनेको एचआईभी अथवा चाहिँ हेमोफिलस इन्फ्लुएन्जा टाइप बी भन्नाले चाहिँ यस्तो ब्याक्टेरिया हो that is responsible for the severe pneumonia, meningitis and other invasive diseases almost exclusively in children aged less than 5 years. र अब सेकेन्डमा रहेको छ इनएक्टिभेटेड भ्याक्सिन अर किल्ड एन्टिजेन। अघि जसरी हामीले लाइभ एटेन्युएटेड भ्याक्सिनमा भने चाहिँ त्यहाँको भाइरसहरुलाई चाहिँ किल्ड गरेको हुँदैन, त जस्ट वीक गराइएको हुन्थ्यो भने यसमा भनेको चाहिँ यहाँका चाहिँ कुनै पनि भाइरस अथवा ब्याक्टेरियालाई चाहिँ टोटली किल्ड गराइएको हुन्छ। And it is more stable than live vaccine. This vaccine contains disease microbes that have been killed with chemicals. अघि नै भनिसक्यौं यहाँ चाहिँ केमिकलले चाहिँ त्यो माइक्रोब्सहरुलाई जुन डिजिज कज गर्ने माइक्रोब्स हुन्छ त्यसलाई चाहिँ टोटली किल गरिसकेको हुन्छ। जस्तै फर एक्जाम्पल पोलियो, आईपीभी, हेपाटाइटिस ए और रेबिज
यसमा चाहिँ पोलियो भन्नाले चाहिँ एउटा कन्ट्याजियस भाइरल इलनेस हो द्याट इन इट्स मोस्ट सेभियर फर्म कजेज अ नर्भ इन्जुरी लिडिङ टु प्यारालाइसिस डिफिकल्टी ब्रिदिङ एन्ड समटाइम्स डेथ। त्यसै गरी हेपाटाइटिस ए भनेको चाहिँ एउटा भाइरल लिभर डिजिज हो जसले चाहिँ माइल्डदेखि सेभियर इलनेसहरू चाहिँ कज गराउन सक्छ। र रेबिज भनेको चाहिँ डग्स अथवा चाहिँ अरू म्यामल्सहरूमा हुने चाहिँ एउटा फ्याटल भाइरल डिजिज हो जुन चाहिँ ह्युमन बिङ्सहरूमा चाहिँ सलाइभाको थ्रुबाट चाहिँ ट्रान्सफर हुन्छ भने जसको कारणले गर्दाखेरि चाहिँ म्याडनेस र कन्भल्जनहरू चाहिँ हुने गर्छ। र अब थर्डमा रहेको छ सब युनिट एन्ड कन्जुगेट भ्याक्सिन्स अथवा प्युरिफाइड एन्टिजेन। कन्जुगेट भन्नाले चाहिँ दुई अथवा दुईभन्दा बढी कम्पोनेन्ट्सहरूलाई चाहिँ कम्बाइन गर्नुलाई चाहिँ हामी कन्जुगेट भन्छ भने it is the combination of two or more vaccine that could be given individually, put them into one shot। एउटै शटमा चाहिँ 2 or more than 2 भ्याक्सिनलाई चाहिँ कम्बाइन गरेर दिनुलाई नै हामी सब युनिट एन्ड कन्जुगेट भ्याक्सिन अथवा चाहिँ प्युरिफाइड एन्टिजेन भन्ने गर्छौँ। फर एक्जाम्पल यसको हेपाटाइटिस बी इन्फ्लुएन्जा इन्जेक्सन, हेमोफिलस इन्फ्लुएन्जा टाइप बी, पर्ट्युसिस, न्युमोकोकल, मेनिन्जोकोकल अथवा चाहिँ ह्युमन प्यापिलोमा भाइरस चाहिँ पर्ने गर्छ। यसलाई चाहिँ पर्ट्युसिसलाई चाहिँ हामीले पार्ट अफ डिटिएपी कम्बाइन्ड इम्युनाइजेसन भनेर भन्ने गर्छौँ। डिटिएपी भन्नाले चाहिँ एउटा कम्बाइन्ड इम्युनाइजेसन हो जसले चाहिँ बच्चाहरूलाई चाहिँ 3 वटा डेडली डिजिज डिप्थेरिया, टिटेनस र वुपिङ कफ जसलाई हामी पर्ट्युसिस पनि भन्छौँ त्यसबाट चाहिँ प्रिभेन्ट गर्ने गर्छ भने ह्युमन प्यापिलोमा भाइरस भनेको चाहिँ यस्तो भाइरल इन्फेक्सन हो जसले चाहिँ हाम्रो स्किन अथवा चाहिँ म्युकस मेम्ब्रेनहरूको चाहिँ ग्रोथ गराउने गर्छ। र यसै गरी अब फोर्थमा रहेको छ टक्साइड भ्याक्सिन्स अथवा चाहिँ इनएक्टिभेटेड टक्सिन। Toxoid vaccines use a toxin that are harmful products that is made by the germ that causes a disease। यो टक्साइड भ्याक्सिन चाहिँ यस्तो टक्सिनहरूबाट बनेको हुन्छ जुन टक्सिन चाहिँ डिजिज कज गर्ने जर्महरूको थ्रुबाट चाहिँ बनाइने गरिन्छ। फर एक्जाम्पल डिप्थेरिया एन्ड टिटेनस। डिप्थेरिया भनेको चाहिँ अ सिरियस ब्याक्टेरियल इन्फेक्सन द्याट युजली अफेक्ट्स द म्युकस मेम्ब्रेन अफ योर नोज एन्ड थ्रोट। र टिटेनस भन्नाले चाहिँ हामीले यसलाई चाहिँ लक ज पनि भनिने गरिन्छ जुन चाहिँ एउटा चाहिँ ब्याक्टेरियल इन्फेक्सन characterized by the muscle spasm। र यसपछि भ्याक्सिनेसनको यति नै रहेको छ। अब भने हामी चाहिँ नेसनल इम्युनाइजेसन सेड्युल अफ नेपाल द्याट इज 2019 एडी अथवा 2076 बिएसमा चाहिँ रिभाइज भएर आएको नेसनल इम्युनाइजेसन सेड्युल चाहिँ हेर्नेछौँ। र यो चाहिँ यस प्रकारको रहेको छ। यो चाहिँ हाम्रो 2019 मा चाहिँ रिभाइज गरिएको सेड्युल हो जसमा चाहिँ फर्स्टमा चाहिँ रहेको छ बीसीजी ब्यासिलस क्यालमेटिक युरिन। यसको चाहिँ फुल फर्म एकदम इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूले पनि। र बीसीजी ब्यासिलस क्यालमेटिक युरिन भनेको यो चाहिँ एज अफ एडमिनिस्ट्रेसन भनेको चाहिँ एट बर्थ यो चाहिँ जन्मेको 24 घण्टामा चाहिँ एडमिनिस्टर गर्नुपर्ने हुन्छ भने यसको डोज भनेको चाहिँ 0.05 ml रहेको छ। यो चाहिँ हाम्रो 0.05 ml को सीसी को चाहिँ सिरिन्ज नै पाउने गर्छ र हामी त्यही सिरिन्जको थ्रुबाट चाहिँ यो चाहिँ एडमिनिस्टर गर्ने गर्छौँ। र यो चाहिँ दिने भनेको चाहिँ इन्ट्राडर्मली चाहिँ दिने गर्छौँ र यसले चाहिँ हामीलाई चाहिँ ट्युबरकुलोसिसबाट चाहिँ प्रिभेन्ट गर्ने गर्छ। इन्ट्राडर्मल भन्नाले चाहिँ हाम्रो स्किनको चाहिँ लेयर्सहरू हुन्छ जस्तै इपिडर्मिस, डर्मिस, सबक्युटेनस टिस्यु र मसल। इपिडर्मिस भन्नाले चाहिँ हाम्रो स्किनको चाहिँ आउटर लेयर पर्छ भने जस्ट बिलो द इपिडर्मिसको लेयरलाई चाहिँ हामी डर्मिस भन्ने गर्छौँ। इन्ट्राडर्मल भन्नाले चाहिँ ठ्याक्कै हाम्रो डर्मिसको चाहिँ सुपरफिसियलमा चाहिँ दिने गरिन्छ जस्तै हामीले यो फिगरमा पनि देख्न सक्छौँ। 10 to 15 डिग्रीमा चाहिँ यसरी होल्ड गरेर चाहिँ हामीले सुपरफिसियली डर्मिसमा एडमिनिस्टर गर्नुलाई चाहिँ हामी इन्ट्राडर्मल भन्ने गर्छौँ। र यसै गरी सेकेन्डमा रहेको छ पेन्टाभ्यालेन्ट भ्याक्सिन जसभित्र चाहिँ डिपिटी, हेबी, हिबी त्यो भनेको डिप्थेरिया, पर्टुसिस, टिटेनस, हेपाटाइटिस बी एन्ड हेमोफिलस इन्फ्लुएन्जा बी गरेर 5 वटा भ्याक्सिन चाहिँ एकैचोटि दिने गरिन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ पेन्टाभ्यालेन्ट भ्याक्सिन भनेर भनिने गरिन्थ्यो। योभन्दा पहिला चाहिँ हामीले चाहिँ यसमा चाहिँ डिपिटी भनेर चाहिँ डिप्थेरिया, पर्टुसिस र टिटेनस चाहिँ सँगै दिने गरिन्थ्यो अनि त्यसलाई चाहिँ हामी ट्रिपल भ्याक्सिन भनिन्थ्यो भने पछि आएर चाहिँ यसमा चाहिँ हेबी र हिबी पनि एड गरेर चाहिँ अहिले चाहिँ यसलाई पेन्टाभ्यालेन्ट भ्याक्सिनको रूपमा चाहिँ दिने गरिन्छ। यो भनेको चाहिँ बच्चा जन्मेको 6 हप्ता, 10 हप्ता र 14 हप्ता गरेर चाहिँ 3 चोटि चाहिँ दिने गरिन्छ र यो चाहिँ 0.5 ml दिने गरिन्छ। यसको लागि पनि 0.5 ml कै सिरिन्ज पाउने गरिन्छ। त्यही सिरिन्जको थ्रुबाट एडमिनिस्टर गरिन्छ भने यो चाहिँ इन्ट्रामस्कुलर दिन्छ भने यसले चाहिँ हामीलाई डिप्थेरिया, पर्टुसिस, टिटेनस, हेपाटाइटिस बी र हेमोफिलस इन्फ्लुएन्जा बीबाट चाहिँ प्रिभेन्ट गर्ने गर्छ।
इन्ट्रामस्कुलर भन्नाले चाहिँ जसरी अघिले हामीले डिस्कस गरेका थियौँ इपिडर्मिस, डर्मिस, सबक्युटेनस टिस्यु र मसल र हाम्रो इन्ट्रामस्कुलर भनेको चाहिँ मसलमा दिने गर्छ। जसरी हामीले फिगरमा देखाएको छौँ 90 डिग्री एङ्गलमा चाहिँ हामीले सिधै यो चाहिँ हाम्रो मसलमा चाहिँ दिने गरिन्छ र यो दिँदाखेरि चाहिँ हामीले यसरी चाहिँ होल्ड गर्ने गर्छ। त्यसै गरी थर्डमा रहेको छ रोटाभ्याक्सिन। यो चाहिँ न्युली एडेड भ्याक्सिन हो। यसले चाहिँ हामीलाई चाहिँ प्रिभेन्ट गर्ने भनेको चाहिँ रोटा भाइरसबाट चाहिँ प्रिभेन्ट गर्ने गर्छ। रोटा भाइरस भनेको चाहिँ इन्फेन्ट र यङ चिल्ड्रेनहरूमा चाहिँ एकदम इजिली स्प्रेड हुने गर्छ, जसले चाहिँ बच्चाहरूमा चाहिँ वाटरी डायरिया, भोमिटिङ, फिभर, एब्डोमिनल पेनहरू चाहिँ गराउने गर्छ। यही रोटा भाइरसकोबाट हुने यो डायरियाबाट प्रिभेन्ट गर्नको लागि चाहिँ हामीले रोटा भ्याक्सिन चाहिँ दिने गरिन्छ, जुन चाहिँ 6 विक र 10 विकमा गरेर चाहिँ 2 चोटि दिने गरिन्छ। यो चाहिँ ओरल्ली दिने गरिन्छ, 5 ड्रप चाहिँ दिन्छ यो चाहिँ। र अर्को भनेको चाहिँ ओपिभी अर्थात् ओरल पोलियो भ्याक्सिन। यो चाहिँ 6, 10 र 14 विकमा गरेर चाहिँ 3 डोजमा चाहिँ दिने गरिन्छ। यो पनि ओरल्ली 2 ड्रप दिने गरिन्छ भने यसले चाहिँ हामीलाई पोलियोमाइलिटिसबाट चाहिँ प्रिभेन्ट गर्छ। र अर्को भनेको एफआइपिभी फ्रेक्सनल डोज अफ इनएक्टिभेटेड पोलियो भ्याक्सिन। यो चाहिँ 6 र 14 विकमा गरेर चाहिँ दिने गरिन्छ र यो चाहिँ 0.1 ml चाहिँ दिने गरिन्छ। यो पनि इन्ट्राडर्मली जसरी हामीले बीसीजीलाई दिने गर्थ्यो त्यसरी नै इन्ट्राडर्मली नै दिने गरिन्छ। यसमा हामीले अलिकति याद गर्नुपर्ने कुरा भनेको ओपिभी र एफआइपिभी दुवैले हामीलाई पोलियोमाइलिटिसबाटै प्रिभेन्ट गर्ने गरिन्छ। एफआइपिभी भनेको चाहिँ अहिले चाहिँ न्युली एडेड भ्याक्सिन हो। योभन्दा अगाडि चाहिँ हामीले चाहिँ आइपिभी भनेर चाहिँ इनएक्टिभेटेड पोलियो भ्याक्सिन चाहिँ दिने गरिन्थ्यो। यसमा चाहिँ ओपिभी र आइपिभीमा चाहिँ के डिफ्रेन्स थियो भने ओपिभीले चाहिँ मोस्टली भनेको माउथ र इन्टेस्टाइनमा चाहिँ पोलियो हुनबाट प्रिभेन्ट गर्थ्यो भने आइपिभीले चाहिँ ब्लडमा चाहिँ प्रिभेन्ट गर्ने गर्थ्यो। तर पछि आएर चाहिँ आइपिभीलाई चाहिँ रिभाइज गरेर चाहिँ फ्रेक्सनल डोज अफ इनएक्टिभेटेड पोलियो भ्याक्सिन भनेर चाहिँ एफआइपिभीको रूपमा चाहिँ दिने गरिन्छ, किनभने हामीले चाहिँ 2 डोज अफ एफआइपिभी इन्ट्राडर्मली दिनु भनेको आइपिभी जुन हामीले पहिला दिन्थ्यो आइपिभीको सिङ्गल डोज भन्दा चाहिँ एकदम बढी यसले चाहिँ हामीलाई चाहिँ इम्युनिटी चाहिँ प्रोभाइड गर्ने गर्छ। त्यही भएर चाहिँ अहिले चाहिँ आइपिभीको सट्टामा चाहिँ एफआइपिभी चाहिँ प्रोभाइड गर्ने गरिन्छ। र 6मा रहेको छ पिसिभी अर्थात् निमोकोकल कन्जुगेटेड भ्याक्सिन। यो चाहिँ हामीले चाहिँ जन्मेको 6 विक, 10 विक र 9 मन्थमा दिने गरिन्छ र यो चाहिँ 0.5 ml इन्ट्रामस्कुलरली जसरी हामीले पेन्टाभ्यालेन्टलाई दिएको त्यसरी नै इन्ट्रामस्कुलरली 90 डिग्रीमा दिने गरिन्छ। र यसले चाहिँ न्युमोकोकल डिजिज जुन चाहिँ हाम्रो स्ट्रेप्टोकोकस न्युमोनीको कारणले गर्दाखेरि लाग्ने गर्छ त्यस्तो डिजिजहरूबाट चाहिँ प्रिभेन्ट गर्छ। जस्तै अब मेनिन्जाइटिस, इयर एन्ड चेस्ट इन्फेक्सनहरू चाहिँ पर्ने गर्छ यसमा। यसै गरी 7मा रहेको छ एमआर। यसमा हामीले याद गर्नुपर्ने भनेको एमआर भनेको चाहिँ मिजल्स र रुबेला र यस्तै अर्को भ्याक्सिन पनि रहेको छ एमएमआर भन्ने, त्यो चाहिँ मिजल्स, मम्स र रुबेला। तर हाम्रो चाहिँ नेसनल इम्युनाइजेसन सेड्युलभित्र रहेको चाहिँ एमआर अर्थात् मिजल्स र रुबेला भ्याक्सिन हो, जुन चाहिँ हामीले चाहिँ 9 मन्थ र 15 मन्थमा गरेर चाहिँ 2 टाइम्स चाहिँ दिने गरिन्छ। यो पनि 0.5 ml दिने गरिन्छ र यो भनेको चाहिँ सबक्युटेनसले दिने गरिन्छ। र यसले चाहिँ हामीलाई मिजल्स र रुबेलाबाट चाहिँ प्रिभेन्ट गर्ने गर्छ। सबक्युटेनस भनेको चाहिँ जसरी अघि हामीले भनेको थियो इपिडर्मिस, डर्मिस। डर्मिसको जस्ट बिलो चाहिँ सबक्युटेनस टिस्यु हुन्छ जसलाई चाहिँ हामीले फ्याट टिस्यु पनि भन्ने गरिन्छ। त्यसमा चाहिँ हामीले चाहिँ एडमिनिस्टर गर्ने गरिन्छ। यो चाहिँ जसलाई हामी सबकट पनि भन्ने गर्छौँ। यो चाहिँ हामीले 45 डिग्री एङ्गलमा चाहिँ यसरी होल्ड गरेर चाहिँ एडमिनिस्टर गर्ने गर्छौँ। र लास्टमा रहेको छ जेई अथवा चाहिँ जापानिज इन्सेफलाइटिस। जापानिज इन्सेफलाइटिस भनेको चाहिँ एउटा यस्तो ब्रेन इन्फेक्सन हो जसले चाहिँ बच्चाहरूको चाहिँ ब्रेन ड्यामेज गर्ने गर्छ। र यहीबाट प्रिभेन्ट गर्नको लागि चाहिँ हामीले जेई भ्याक्सिन दिने गरिन्छ, जुन चाहिँ हामीले चाहिँ बच्चा जन्मेको 12 महिना हुँदा अथवा 1 वर्ष कम्प्लिट भएपछि चाहिँ दिने गरिन्छ। यो चाहिँ 0.5 ml सबक्युटेनसले दिने गरिन्छ। जसरी एमआर दिएको थियो 45 डिग्री एङ्गलमा त्यसरी नै जेई पनि एडमिनिस्टर गरिने गरिन्छ। यो चाहिँ हाम्रो नेपालको राष्ट्रिय खोप तालिका भनेर चाहिँ छ र यो खोपहरू दिनु पर्दाखेरि चाहिँ यही खोप तालिकालाई चाहिँ फलो गरेर चाहिँ दिने गरिन्छ। यति नै रहेको छ भ्याक्सिनेसनको बारेमा। र अब हामी लास्टमा गएर चाहिँ पोइन्ट्स टु रिमेम्बरमा चाहिँ जान्छौँ। यसमा चाहिँ हामीले चाहिँ याद गर्नुपर्ने कुराहरू के रहेको छ भन्दाखेरि कोल्ड चेन।
Cold chain is the system of storage and transport of the vaccines from site of production to the site of vaccination. कोल्ड चेन भनेको चाहिँ एउटा यस्तो सिस्टम हो होइन जुन चाहिँ हामीले चाहिँ याद गर्नुपर्ने भनेको चाहिँ भ्याक्सिन एउटा ठाउँमा बनाउँछ तर लगाउनको लागि त डिफ्रेन्ट ठाउँ लग्नुपर्छ नि त। यसरी चाहिँ भ्याक्सिन बनाउने ठाउँबाट लगाउने ठाउँसम्म लग्दाखेरि चाहिँ जुन त्यो भ्याक्सिनको चाहिँ मोटिलिटी लस नहोस् भनेर चाहिँ त्यसको टेम्परेचर मेन्टेन गरिराखिदिने सिस्टमलाई चाहिँ हामी कोल्ड चेन भनेर भन्ने गर्छ। कोल्ड चेनले चाहिँ हाम्रो भ्याक्सिनलाई चाहिँ 2 to 8 डिग्री सेल्सियस टेम्परेचरमा चाहिँ त्यसको टेम्परेचर चाहिँ मेन्टेन गरेर राखिदिएको हुन्छ। र अर्को रहेको छ इपिआई। इपिआई भन्नाले चाहिँ एक्सपान्डेड प्रोग्राम अन इम्युनाइजेसन हो, जुन चाहिँ एउटा चाहिँ प्रोजेक्ट हो, डब्लुएचओले लन्च गरेको प्रोजेक्ट हो विथ द गोल टु मेक भ्याक्सिन्स एभाइलेबल टु अल चिल्ड्रेन। यो चाहिँ हाम्रो 1974 एडीमा चाहिँ डब्लुएचओले लन्च गरेको हो। यसै गरी अर्को डिपिटी एन्ड टिट्यानस भ्याक्सिन्सलाई चाहिँ कहिले पनि हामीले चाहिँ फ्रिजिङ टेम्परेचरमा चाहिँ एक्सपोज गर्नु हुँदैन। यस्तो भ्याक्सिनहरूलाई चाहिँ कहिले पनि हामीले चाहिँ फ्रिज गर्नु हुँदैन। सधैँ यसलाई चाहिँ हामीले चाहिँ 2 डिग्री सेल्सियस टु 8 डिग्री सेल्सियस द्याट इज 36 डिग्री फरेनहाइट टु 46 डिग्री फरेनहाइटमा चाहिँ रेफ्रिजरेट गरेर राख्ने गर्छौँ, तर यसलाई चाहिँ कहिले पनि हामीले फ्रिज गर्दैनौँ। र अर्को रहेको छ बिसिजी, मिजल्स एन्ड पोलियो भ्याक्सिन्स आर केप्ट इन फ्रिजर कम्पार्टमेन्ट सिन्स दे आर हिट सेन्सिटिभ। अघिको हामीले डिपिटी र टिट्यानसलाई चाहिँ हामीले चाहिँ फ्रिजर कम्पार्टमेन्टमा चाहिँ राख्दैनथ्यौँ भने बिसिजी, मिजल्स र पोलियोलाई चाहिँ हामीले चाहिँ फ्रिजर कम्पार्टमेन्टमा चाहिँ राख्नुपर्छ, किनभने यो भ्याक्सिनहरू चाहिँ हिट सेन्सिटिभ हुन्छ। र अर्को रहेको छ ओपिभी। अघि पनि हामीले भनेको थियो ओरल पोलियो भ्याक्सिन। यसलाई चाहिँ हामीले सबिन टाइप अफ पोलियो भ्याक्सिन पनि भन्ने गरिन्छ। र किन भन्दाखेरि चाहिँ OPV or Sovin vaccine named for its inventor, American physician and microbiologist Albert Sabin in 1957. यसलाई चाहिँ 1957 मा चाहिँ अल्बर्ट सबिन भन्ने चाहिँ अमेरिकन फिजिशियन एन्ड माइक्रोबायोलोजिस्टले चाहिँ इन्भेन्ट गर्नुभएको कारणले चाहिँ उहाँकै नामबाट चाहिँ यसलाई चाहिँ सबिन भ्याक्सिन पनि भन्ने गरिन्छ भने आइपिभी जुन चाहिँ इनएक्टिभेटेड पोलियो भ्याक्सिनलाई चाहिँ हामीले सर्क टाइप अफ भ्याक्सिन भन्ने गर्थ्यौँ। किनभने आइपिभीलाई चाहिँ जोनस सक भन्नेले चाहिँ डेभलप गर्नुभएको, जसलाई चाहिँ 1955 लाई चाहिँ लाइसेन्स प्राप्त गरेको थियो युज गर्नको लागि। त्यही भएर चाहिँ यसलाई पनि यसको इन्भेन्टरकै नामबाट चाहिँ नाम राखिएको छ सर्क टाइप अफ भ्याक्सिन भनेर। अर्को रहेको छ पर्टुसिस इज अल्सो नोन एज वुपिङ कफ। यो चाहिँ हामीले डिपिटी भनिरहेको हुन्छ अनि हामीले चाहिँ वुपिङ कफको अगेन्स्टमा पनि इम्युनाइजेसन दिन्छ है, नेसनल इम्युनाइजेसन सेड्युलमा भनेर भनेको हुन्छ। तर वुपिङ कफको पनि छ र भनेर चाहिँ हामी कहिलेकाहीँ चाहिँ कन्फ्युजन हुनसक्छ र कहिलेकाहीँ चाहिँ एमसिक्यूमा पनि सोधिरहेको हुन्छ। त्यही भएर चाहिँ हामीले याद गर्नुपर्छ पर्टुसिसलाई चाहिँ हामीले वुपिङ कफ पनि भन्ने गर्छौँ। र अर्को कहिलेकाहीँ चाहिँ हामीले चाहिँ इम्युनाइजेसन सेड्युलहरू हेर्दा कुनै इम्युनाइजेसन सेड्युलमा चाहिँ टिटी भ्याक्सिन पनि देख्ने गर्छौँ। र यो टिटी भ्याक्सिन भनेको चाहिँ हामीले चाहिँ प्रेग्नेन्ट मदरहरूलाई चाहिँ टिटेनसबाट प्रिभेन्ट गर्नको लागि प्रोटेक्ट गर्नको लागि चाहिँ दिने गरिन्छ। यो चाहिँ टोटल 5 डोज दिने गरिन्छ। फर्स्ट डोज भनेको चाहिँ प्रेग्नेन्सी भएको बेलामा दिइन्छ। सेकेन्ड डोज भनेको चाहिँ उसले फर्स्ट डोज लिएको 1 मन्थ पछि दिइन्छ भने थर्ड डोज भनेको चाहिँ सेकेन्ड डोज लिएको 6 मन्थ पछि दिइन्छ। त्यसै गरी फोर्थ डोज भनेको थर्ड डोज लिएको 1 इयर पछि दिने गरिन्छ र फिफ्थ डोज भनेको चाहिँ फोर्थ डोज लिएको फेरि 1 इयर पछि चाहिँ दिने गरिन्छ। र आजको हाम्रो कन्टेन्ट्स भनेको यति नै रहेको छ। आज हामीले के सिक्यौं, लेट्स समराइज है त। फर्स्टमा रहेको छ इम्युनाइजेसन। कुनै पनि डिजिजको अगेन्स्टमा इम्युनिटी प्रड्युस गर्नु भनेकै इम्युनाइजेसन हो। र इम्युनिटी भनेको चाहिँ हाम्रो रोगसँग लड्ने क्षमता भयो। र यसको टाइप्सहरूमा भनेको इनेट इम्युनिटी र एडाप्टिभ इम्युनिटी। इनेट इम्युनिटी भनेको हामीसँग बाई बर्थ रहेको भयो भने एक्वायर्ड इम्युनिटी भनेको चाहिँ हाम्रो चाहिँ पछि हाम्रो लाइफ लङमा चाहिँ पछि आएर चाहिँ डेभलप भएको अथवा चाहिँ अरूबाट लिएको इम्युनिटी भनेर बुझ्न सक्छौँ। र यसमा पनि अब नेचुरल एक्टिभ इम्युनिटी भन्नाले चाहिँ अब हामीलाई चाहिँ जुन स्किन म्युकस नेचुरल एक्टिभ इम्युनिटी भनेर चाहिँ हामीले चाहिँ चिकन पक्सलाई याद गर्न सक्छौँ। यसै गरी नेचुरल प्यासिभ इम्युनिटी भनेको चाहिँ अब भ्याक्सिनले इन्ड्युस गर्ने इम्युनिटी भयो भने आर्टिफिसियल एक्टिभ इम्युनिटी भन्नाले चाहिँ मदर टु फिटस ट्रान्सफर हुने इम्युनिटी भयो भने आर्टिफिसियल प्यासिभ इम्युनिटी भनेको चाहिँ इम्युन होस्टबाट चाहिँ नन इम्युन होस्टमा ट्रान्सफर गरिने इम्युनिटी भयो। यसै गरी अर्को हामीले पढेको भनेको चाहिँ भ्याक्सिनेसन।
कुनै पनि डिजिजको अगेन्स्टमा चाहिँ इम्युनिटी प्रोड्युस गराइदिने बायोलोजिकल प्रिपरेसन गराउनको लागि बनाइएको बायोलोजिकल प्रिपरेसनलाई भ्याक्सिन भनिन्छौँ भने त्यही भ्याक्सिनको थ्रुबाट चाहिँ बडीलाई चाहिँ इम्युनाइज गराउनुलाई चाहिँ हामी भ्याक्सिनेसन भन्ने गर्छौँ। एउटा टाइप्स अफ भ्याक्सिनमा चाहिँ अब लाइभ एटेन्युएटेड भ्याक्सिन जसमा चाहिँ त्यहाँको चाहिँ ब्याक्टेरिया अथवा भाइरसहरूलाई चाहिँ टोटली किल गरेको हुँदैन, जसलाई चाहिँ डिफ्रेन्ट केमिकल युज गरेर चाहिँ विक गराइएको हुन्छ भने इनएक्टिभेटेड भ्याक्सिनमा चाहिँ त्यो ब्याक्टेरिया अथवा भाइरसहरूलाई चाहिँ टोटली किल गराइएको हुन्छ भने सब युनिट रिकम्बिनेन्ट पोलिस्याकेराइड एन्ड कन्जुगेट भ्याक्सिनमा भनेको चाहिँ 2वटा अथवा त्योभन्दा बढी भ्याक्सिनलाई चाहिँ कम्बाइन गरेर चाहिँ वान सटमै दिने गरिन्छ भने टक्साइड भ्याक्सिन भनेको चाहिँ डिजिज कज गराउने माइक्रोब्सको चाहिँ टक्सिनबाट चाहिँ बनाइएको हुन्छ। अब भने सानो एसेसमेन्टको पालो है त। यति बेलासम्म बुझ्नु त बुझ्यो तर के बुझ्यो थाहा छैन टाइपको नहोस् भनेर चाहिँ मैले चाहिँ थोरै एमसीक्यूहरू पनि यसमा राखिदिएको छु। यो चाहिँ नर्सिङ इन्ट्रान्स प्रिपरेसनको लागि पनि एकदम इम्पोर्टेन्ट रहेको छ यो क्वेसन्सहरू। सो इट्स अ टाइम फर द एसेसमेन्ट। फर्स्टमा रहेको छ ओपीभी वाज डिस्कभर्ड बाई हुम? नम्बर ए Salk 1957, Salk 1957, Salk 1867 or Salk 1867 र यसको राइट एन्सर रहेको छ Salk 1957। अघि पनि हामीले भनेको थियौं ओपीभीलाई सबिन टाइप अफ भ्याक्सिन पनि भनिन्छ किनभने यो चाहिँ सबिन भन्ने चाहिँ एउटा एउटा अमेरिकन प्याथोलोजिस्टले चाहिँ 1957 मा चाहिँ इन्भेन्ट गर्नुभएको चाहिँ भ्याक्सिन हो। यसैगरी नम्बर 2 मा रहेको छ एमएमआर भ्याक्सिन प्रोभाइड प्रोटेक्सन अगेन्स्ट अल अफ द फलोइङ एक्सेप्ट रुबेला, मम्स, मिजल्स, मेनिन्जोकोकल मेनिन्जाइटिस र यसको राइट एन्सर रहेको छ मेनिन्जोकोकल भाइरस। अघि हामीले भनेको थियौं एमएमआर भनेको चाहिँ एमएमआर स्ट्यान्ड्स फर मिजल्स, मम्स एन्ड रुबेला। सो यसले चाहिँ मेनिन्जोकोकल मेनिन्जाइटिसको अगेन्स्टमा चाहिँ प्रिभेन्ट गर्दैन। नम्बर 3 मा रहेको छ रुट अफ बीसीजी भ्याक्सिन इन्ट्राडर्मल, इन्ट्रामस्कुलर, इन्ट्राभेनस अर ओरल र यसको राइट एन्सर रहेको छ नम्बर ए इन्ट्राडर्मल। अघि पनि हामीले भनेको थियौं इन्ट्राडर्मल भनेको चाहिँ जस्ट बिलो द इपिडर्मिसको जुन लेयर हुन्छ हाम्रो डर्मिस त्यसमा चाहिँ सुपरफिसियली 10 to 15 डिग्री एंगलमा चाहिँ दिने गर्छौं भनेको थियो हो त्यसलाई चाहिँ इन्ट्राडर्मल भन्ने गर्छ। नम्बर 4 मा रहेको छ किल्ड पोलियो भ्याक्सिन इज डिस्कभर्ड बाई हुम? नम्बर ए सलिन, नम्बर बी सोरिया, नम्बर सी सबिन र नम्बर डी सल्क र यसको राइट एन्सर रहेको छ नम्बर डी सल्क। यो चाहिँ सल्कले इन्भेन्ट गर्नुभएको कारणले उहाँकै नामबाट राखिएको हो। र नम्बर 5 मा रहेको छ पोलियो भ्याक्सिन इज प्रिपेयर्ड फ्रम टक्साइड्स, कन्जुगेट, लाइभ एटेन्युएटेड अर किल्ड र यसको राइट एन्सर रहेको छ नम्बर सी लाइभ एटेन्युएटेड भ्याक्सिन। र लाइभ एटेन्युएटेड भ्याक्सिन भनेको के हो त हजुरलाई याद नै होला लाइभ भन्नाले इट इज नट किल येट र एटेन्युएटेड भनेको विक गरिएको जसमा चाहिँ भाइरसहरूलाई चाहिँ टोटली किल गरिएको हुँदैन जस्ट यसलाई चाहिँ विक गराइएको हुन्छ। त्यसरी चाहिँ पोलियो भ्याक्सिन चाहिँ बनिएको हुनाले यसलाई चाहिँ लाइभ एटेन्युएटेड भ्याक्सिन भनिन्छ। र अर्को मोस्ट हिट सेन्सिटिभ भ्याक्सिन इच टीटी, ओपीभी, मिजल्स अर मम्स र यसको राइट एन्सर रहेको छ मम्स। मम्स चाहिँ हिट सेन्सिटिभ भ्याक्सिन भएको कारणले गर्दा चाहिँ यसलाई चाहिँ सधैँ फ्रिजिङ कम्पार्टमेन्टमा चाहिँ राख्नुपर्ने हुन्छ। नम्बर 7 मा रहेको छ विच भ्याक्सिन प्रोभाइड लाइफ लङ इम्युनिटी? नम्बर ए मम्स, बी मिजल्स, सी पोलियो र डी टिटानस। यसको राइट एन्सर रहेको छ नम्बर ए मम्स। यसैगरी नम्बर 8 मा रहेको छ रुट अफ रोटाभाइरस। नम्बर ए ओरल, नम्बर बी इन्ट्राभेनस, नम्बर सी इन्ट्रामस्कुलर, नम्बर डी इन्ट्राडर्मल र यसको राइट एन्सर रहेको छ नम्बर ए ओरल। अघि पनि हामीले भनेको थियो रोटा भ्याक्सिन चाहिँ हामीले ओरल्ली 5 ड्रप दिन्छौं भनेर यसरी चाहिँ याद गर्नु पर्यो है त। अनि नम्बर 9 मा विच भ्याक्सिन इज स्टोर्ड इन फ्रिजिङ कम्पार्टमेन्ट? नम्बर ए पोलियो, नम्बर बी मिजल्स, नम्बर सी बोथ ए एन्ड बी, नम्बर डी नोन र यसको एन्सर रहेको छ नम्बर सी बोथ ए एन्ड बी। पोलियो र मिजल्स दुईटै भ्याक्सिनलाई चाहिँ हामीले चाहिँ फ्रिजिङ कम्पार्टमेन्टमै राख्ने गर्छ किनभने यिनीहरू पनि हिट सेन्सिटिभ नै हुने गर्छ।
र नम्बर 10 र लास्ट क्वेसन रहेको छ BCG भ्याक्सिन इज स्टोर्ड एट 2 to 8 degree Celsius, 100 to 107 degree Fahrenheit, 2 degree Celsius, 8 degree Celsius. यसको राइट एन्सर रहेको छ 2 to 8 degree Celsius. हाम्रो प्राय जस्तो मोस्ट अफ द भ्याक्सिनलाई चाहिँ हामीले 2 to 8 degree Celsius मै स्टोर गरेको हुन्छौँ। यति नै रहेको छ एसेसमेन्ट र आजको लागि क्लास पनि यति नै। हजुरहरूले आजको टपिकहरूको बारेमा सबै राम्ररी बुझ्नुभयो भन्ने आशा गर्दछु र तपाईँलाई यो हजुरहरूलाई चाहिँ आजको क्लासको टपिक रिलेटेड केही बुझ्नु भएको छैन अथवा चाहिँ नर्सिङ रिलेटेड अरू कुनै टपिकको बारेमा जान्न मन छ भने तल कमेन्ट सेक्सनमा मेन्सन गर्न सक्नुहुनेछ। नेपाल अनलाइन स्कुल इज देयर फर यु र म पनि यही रिलेटेड अर्को भिडियो लिएर फेरि उपस्थित हुने नै छु। त्यति बेलासम्म एभ्रीवन स्टे सेफ एन्ड किप लर्निङ। मेक टुडे द डे टु लर्न समथिङ न्यू। थ्याङ्क यू।